दिनमा भाइ चौधरीलाई सिङ्गै पचाइदिन्छु एकछिनमा मस्किलोनले टेस्लालाई कतिमा पो बेच्ला भन् त्यस्ता मुला किन्ने पैसा बोकी हिँड्छु जेबमा लुई भुइटन जारा यो गुची र प्राडाको उठाउँछु म भाडा सधैँ अमेरिका जाँदा यो एन्ड्रयुको टेट अनि बिली भाइको गेट पनि जोडी मेरो नेट जति पुग्दैन भेट्न नि जेफ पनि बेच कति त्यसपछि पनि अझै डेच कति लाग्छ तँलाई आपुग्न टिकेट जति त्यति पैसा छ ब्रो पैसा